भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुंश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किञ्चित् दुर्गा स्वरूपाद् अपरं न किञ्चित्। आदरणीय श्रद्धालु भक्त सज्जन, आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगत जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रपिलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगत जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू बात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहिछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकियो। यति भात रानीलाई भनेर पकाई राखेको रहेछ, ल्याइदिएका छौँ, लौ ले भनी सुम्पिदिए। त्यो भात पाउनासाथ चन्द्रावती भोकले व्याकुल भएका कारण तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा। तँलाई यस्तो अवस्थामा देखेर हामीलाई दया लाग्यो। तँलाई उपदेश दिन्छौँ, ल सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतको
आरम्भ गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भने उनीहरू त्यहाँबाट गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन साली नदीमा जाँदा साली नदी सुक्दै गइन् र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भन्ने लाग्दा त्यो भात खरानी भयो। त्यो खरानी पनि खान्छु भनेर लाग्दा अचानक ठुलो बतास आई उडाएर लग्यो र चन्द्रावती काटेको वृक्ष ढले चाहिँ भूमिमा परि मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विचार गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसके सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यदि चन्द्रावतीले भनेको सुने अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, तेरा सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिएन। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कारले थुथु गरी थोकेर खुट्टाले दली फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिक हो। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्। मनुष्यहरू अभिमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा आज यस अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो? के गर्नुपर्छ यो सबै आज्ञा होस्। यदि चन्द्रावतीले भनेको सुने अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा आराधना गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 गुडका सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फलफुल र नैवेद्यहरू तयार पारी आरसीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झेक्नु। अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कोटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध हवस् भनी गंगामा बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमान्निस्। अब हामीहरू जान्छौँ भने अप्सराहरू स्वर्गतिर प्रस्थान गरे। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीको
ध्यान संकीर्तन गरी मनमा नै सम्झिरहन्। यही क्रमले व्रत गर्दा गर्दै चन्द्रावतीको पाप घट्दै गयो। शरीरको कुष्ठ रोग पनि निको हुँदै गयो र दिव्य शरीर भएको देखि ऊ मनमा आनन्दित भई। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साले नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नगिसै गई, हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनेर अप्सराहरू भन्दछन्। हे पापिनी, केही पनि छैन भने साले नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। अनि यति सुनि चन्द्रावतीले हवस् भने साले नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले ल्याएको बालुवाको मनले चिताएका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावतीको मनमा अत्यन्त आनन्द उत्पन्न भयो र चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको देखि, तिनको दिव्य शरीर भएको देखि आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भनेर भन्दथ्यौँ, अब तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्यले स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसे पाप पुण्यकी साक्षी भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवताका देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यसै त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गान गर्न शेष र शारदाले नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए अनि चन्द्रावती साले नदीका किनारमा खरको झुपडी बनाए। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे रात्रिमा जागरण गरिन्। प्रातःकाल भयो र साले नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 पान 8 कुडका सुपारी सगुन समेत ली। हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवरा चाँडो भेट हवस् भने साले नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन् र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। ओम श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रत कृतं नाम 28। भक्तजन, आउनुहोस्, अब आजको सत्रलाई हामी यही नै बिट मार्छौँ। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौँ। आउनुहोस्, यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फुलपाती लिनुहोला। उपनयतु मङ्गलं वः
सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन्नलिनदल निभीक्षण कृष्ण काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयेतत्। जगज्जननी दुर्गा माता को जय। श्री स्वस्थानी परमेश्वरी माता को जय। श्री सांब सदा शिव भगवान को जय।